सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं। आज सबैभन्दा बढी 1016 जनामा कोरोना संक्रमण सम्बन्धी प्रसंगबाट नेपालमा थप 1016 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा ठूलो संख्यामा कोरोना संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले झापाका 21 जना, खोटाङका 1 जना, मोरङका 108 जना, ओखलढुङ्गाका 1 जना, पाँचथरका 1 जना, सुनसरीका 8 जना, उदयपुरका 2 जना, संखुवासभाका 3 जना मा कोरोना संक्रमणको पुष्टि भएको जानकारी दिनुभयो। त्यस्तै प्रदेश 2 मा बारामा 42 जना, धनुषामा 64 जना, महोत्तरीका 24 जना, पर्सामा 128 जना, रौतहटका 37 जना, सप्तरीका 3 जना, सर्लाहीका 107 जना, सिराहाका 16 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। त्यस्तै बागमती प्रदेशमा भक्तपुरका 17 जना, चितवनका 49 जना, धादिङका 2 जना, दोलखाका 2 जना, काठमाडौँका 138 जना, काभ्रेका 21 जना, ललितपुरका 50 जना, मकवानपुरका 30 जना, सिन्धुलीका 1 जना, सिन्धुपाल्चोकका 3 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। गण्डकी प्रदेशका जिल्लाहरूमा बागलुङका 3 जना, गोरखाका 2 जना, कास्कीका 16 जना, लमजुङका 1 जना, नवलपरासी पूर्वका 4 जना, स्याङ्जाका 1 जना र तनहुँका 2 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ भने प्रदेश 5 का जिल्लाहरूमा बाँके 6 जना, बर्दिया 9 जना, दाङ 1 जना, कपिलवस्तु 19 जना, नवलपरासी पश्चिमका 1 जना, रोल्पाका 1 जना, रूपन्देहीका 14 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। त्यस्तै कर्णाली प्रदेशका जिल्लाहरूमा दैलेखमा 5 जना, रुकुम पश्चिमका 1 जना, सुर्खेतका 1 जना कोरोना संक्रमणको पुष्टि भएको छ भने सुदूर पश्चिम जिल्लाहरूमा दार्चुलामा 2 जना, डोटीका 46 जना, कैलालीका 1 जना, कञ्चनपुरका 1 जनामा कोरोना संक्रमणको पुष्टि भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। खोटाङमा 1, मोरङमा 108, ओखलढुङ्गा 1, पाँचथर 1, सुनसरी 8, उदयपुर 2 र संखुवासभा 3। प्रदेश 2 मा बारामा 42, धनुषा 64, महोत्तरी 24, पर्सा 128, रौतहट 37, सप्तरी 3, सर्लाही 107 र सिराहा 16। र बागमती प्रदेशमा भक्तपुर 17, चितवन 49, धादिङ 2, दोलखा 2, काठमाडौँ 138, काभ्रेपलाञ्चोक 21, ललितपुर 50, मकवानपुर 30, सिन्धुली 1 र सिन्धुपाल्चोक 3। गण्डकी प्रदेशमा बागलुङ 3, गोरखा 2, कास्की 16, लमजुङ 1, नवलपरासी पूर्व 4, स्याङ्जा 1 र तनहुँ 2। र प्रदेश 5 मा बाँके 6, बर्दिया 9, दाङ 1, कपिलवस्तु 19, नवलपरासी पश्चिम 1, रोल्पा 1 र रूपन्देही 14। र कर्णाली प्रदेशमा दैलेखमा 5, रुकुम पश्चिममा 1, सुर्खेतमा 1। सुदूर पश्चिम प्रदेशमा दार्चुला 2, डोटी 46, कैलाली 1 र कञ्चनपुर 1 गरी आजको जम्मा संक्रमितको संख्या 1016 र आजसम्म संक्रमित हुनुहुनेहरू ठिक भएर फर्किनुभएका र सक्रिय संक्रमित गरी जम्मा 28257 र निधन आज 7 जनाको दुःखद निधन भएको छ। काभ्रे, नवलपरासी, मोरङ, धनुषा, बाँके र कास्कीका 1-1 जना पुरुष र तनहुँ जिल्लाका 1 जना महिला गरी आजसम्म जम्मा 114 जनाको दुःखद निधन भएको छ। कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको र हालसम्म मृत्यु हुनेको संख्या 114 पुगेको मन्त्रालयले जनाएको छ। हाल सक्रिय संक्रमितको संख्या 10,563 जना रहेको छ भने मंगलबार थप 85 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। हालसम्म 17,580 जना डिस्चार्ज भएको मन्त्रालयले जानकारी दिएको छ। प्रदेश सरकारले कोरोना महामारी नियन्त्रणमा असहयोग गर्ने निजी अस्पताल संस्था एवं मेडिकल कलेजहरू विरुद्ध अदालत जाने तयारी थालेको छ।
मुख्यमंत्री तथा मंत्री परिषदको कार्यालयमा मंगलबार सम्पन्न प्रदेश संकट व्यवस्थापन केन्द्र पीसीएमसी को बैठकले कोरोना महामारी नियन्त्रणमा असहयोग गर्ने प्रदेश स्थित मेडिकल कलेज सहित निजी स्वास्थ्य संस्था विरुद्ध अदालत जाने तयारी अघि बढाउने निर्णय गरेको हो। बैठकले सामाजिक विकास मन्त्रीको संयोजकत्वमा सुरक्षा निकाय प्रमुखहरू सम्मिलित रहने गरी समन्वय समिति गठन गर्दै उक्त समितिले मेडिकल कलेज सहितका निजी स्वास्थ्य संस्थाहरूसँग कोरोना व्यवस्थापनको विषयमा पहिलो चरणमा छलफल गर्ने, मेडिकल कलेज तथा निजी अस्पतालहरूलाई संघीय सरकारले तोकेको दर रेट उपलब्ध गराई कोभिड उपचारका लागि प्रयोग गर्ने निर्णय गरेको छ। त्यसपछि पनि मेडिकल कलेज तथा निजी अस्पतालहरूले कोभिड उपचारमा सहयोग नगरे कारबाही तथा दर्ता खारिजको लागि संघीय सरकारमा लेखी पठाउने तथा कानून बमोजिम कारबाहीका लागि मुद्दा प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। बैठकलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री लालबाबु राउतले कोरोनाको अति दुखदायी तथा असहज परिस्थितिमा सबै नागरिकलाई बचाउन पहिलो जिम्मेवारी भएको हुनाले प्रदेश सरकार कठोर भन्दा कठोर कदम चाल्न बाध्य रहेको उल्लेख गर्नुभयो। साथै यस विषम परिस्थितिमा सबै पक्षलाई आआफ्नो स्तरबाट सहयोग गर्न अपील समेत गर्नुभयो। सघन वर्षापछि केही दिन यता चर्को घाम लाग्न थालेसँगै महोत्तरी जिल्लाको उत्तरी क्षेत्रमा सर्पको बिगबिगी बढेको छ। बर्खामा पानीले दुलो भरिएपछि बिहिबार निस्केका सर्प अहिले बिगबिगी बढेको हो। पछिल्लो साउन महिनामा मात्र सर्पदंश उपचार केन्द्र बर्दिवासमा 40 सर्पदंशका घटना देखिएका हुन्। विषालु सर्पले डसेर मध्य साउनेता महोत्तरीमा 2 जनाको मृत्यु भएको छ। अहिले बर्दिवास 3 गौरी डाँडा स्थित सर्पदंश उपचार केन्द्रमा सर्पदंशका बिरामीको भीड छ। पछिल्लो साउन भरिमा नै 40 सर्पदंशको घटना बिरामी उपचारबाट निको भएर घर फर्केका छन्। पछिल्लो पटक जिल्लाकै भंगा नगरपालिका 5 राजपुरका मात्र 8 जना उपचारपछि निको भएर घर फर्किएका केन्द्रका अध्यक्ष कृष्ण देवकोटाले जानकारी दिनुभयो। भंगा 5 मा गत शुक्रबार एकै दिन 16 जनालाई सर्पले डसेको भए पनि अन्य 8 जना सिराहाको बन्दीपुरमा नेपाली सेनाले सञ्चालन गरेको उपचार केन्द्रमा गएका भंगा 5 का वार्ड अध्यक्ष शिव महतोले बताउनुभयो। भंगा 5 कै 2 जनाको भने उपचार केन्द्र नपुग्दै साउन 15 यता मृत्यु भएको छ। असार अन्तिम साता साउन मध्यसम्मको पटकपटकको मुसलेधार वर्षाले सर्प बस्ने दुलो पानीले भरिएपछि यस भेगमा सर्पको बिगबिगी बढेको छ। साउन महिनामा 40 जना सर्पदंशका बिरामी उपचार गर्न आए मध्ये अत्यन्त विषालु गोमन र करेतले डसेका 12 जनाको सफल उपचार भएको केन्द्रका अध्यक्ष कृष्ण देवकोटाले बताउनुभयो। अन्य भने भाइवर सर्पको एक प्रजाति बिच्छी खजुराले टोकेको पुष्टि भएको देवकोटाको भनाइ छ। यस अवधिमा सर्पदंशको शंकाले जचाउन आउने 120 जना पुगेको केन्द्रले जनाएको छ। महोत्तरीको बर्दिवास नगरपालिका वार्ड नम्बर 1, 2, 3, 4 र 14 को खानी नै भएको यहाँको आम जनबोलीमा पाइन्छ। त्यसै गरी जिल्लाको गौसावा औरही भंगा नगरपालिका क्षेत्र सर्पदंशका घटना बाक्लै हुने ठाउँ पर्ने देवकोटाको भनाइ छ। सर्पले टोकेका बिरामी बर्दिवास बाहेक अन्यत्र पनि उपचार लिन जाने हुँदा आफ्नो केन्द्रमा दर्ता भएका भन्दा निकै बढी घटना हुने गरेको देवकोटाले बताउनुभयो। सन् विक्रम सम्वत 2071 साउन 31 गते स्थापना भई सञ्चालनमा आएको सर्पदंश उपचार केन्द्र बर्दिवास 3 मा यसको व्यवस्थापन गर्ने समुदाय स्तरको सञ्चालक समिति र उपचारमा खटिने नेपाली सेनाका दक्ष 6 जना प्राविधिक कार्यरत छन्। केन्द्रले सेवा सञ्चालन भए यता हालसम्म 1438 सर्पदंशका बिरामी सफल उपचार गरिसकेको छ। तीमध्ये आर्थिक वर्ष 2076-77 मा 160, आर्थिक वर्ष 75-76 मा 319, आर्थिक वर्ष 74-75 मा 296, आर्थिक वर्ष 73-74 मा 273, आर्थिक वर्ष 72-73 मा 270 र आर्थिक वर्ष 71-72 मा 165 जना रहेको केन्द्रले जनाएको छ। सप्तरीको हनुमाननगर कंकालनी नगरपालिकामा एकै परिवारका 8 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। हनुमाननगर कंकालनी नगरपालिकाका मेयर शैलेश शाहका अनुसार वार्ड नम्बर 9 हनुमाननगर बजार निवासी एकै परिवारका 3 महिला सहित 8 जनामा मंगलबार कोरोना संक्रमणको पुष्टि भएको हो। केही दिन अघि सोही परिवारका 28 वर्षीय एक पुरुषमा
संक्रमण देखा परेको थियो। उनी किराना पसल व्यवसायी हुन्। उनकै कन्ट्याक्ट ट्रेसिङको आधारमा परिवारका सदस्यहरूको साउन 28 गते स्याब संकलन गरी परीक्षण गराउँदा रिपोर्ट पोजिटिभ आएको मेयर शाहले बताउनुभयो। मेयर शाहका अनुसार संक्रमण पुष्टि हुनेमा 65, 55, 38, 36 र 10 वर्षीय पुरुष र 50, 30 र 24 वर्षीय महिला छन्। संक्रमण पुष्टि भएका सबै एकै परिवारका सदस्य भएकोले उनीहरूलाई होम आइसोलेसनमै राखेर निगरानी गरिने मेयर शाहले बताउनुभयो। यसअघि संक्रमण पुष्टि भएका 28 वर्षीय युवक अधिकांश समय पसलमै बस्ने गरेको पाइएको छ। उनी बाहिर कतै नगएको पाइएको मेयर शाहले जानकारी दिनुभयो। उनलाई कुनै ग्राहकबाट सरेको हुन सक्ने आशंका गरिएको छ। एकै परिवारका 8 जना र हनुमाननगर कंकालनी नगरपालिकाका अन्य 3 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। वार्ड नम्बर 1 का 40 वर्षीय पुरुष, वार्ड नम्बर 7 की 31 वर्षीय महिला र वार्ड नम्बर 10 की 47 वर्षीय पुरुषमा कोरोना संक्रमण देखा परेको छ। पर्सामा एकै दिन 153 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। वीरगंज स्थित नारायणी अस्पतालको प्रयोगशाला र काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा सोमबार राति गरिएको परीक्षणमा पर्साका 153 जनामा संक्रमणको पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय पर्साका स्वास्थ्य निरीक्षक जयमोद ठाकुरले जानकारी दिनुभयो। उहाँका अनुसार टेकु स्थित प्रयोगशालामा गरिएको परीक्षणमा वीरगंजको नारायणी बयोधा अस्पतालका मात्रै डाक्टर नर्स गरी 30 जनामा संक्रमण भेटिएको हो। बयोधा अस्पतालका 6 जना डाक्टर, 11 जना नर्स, 12 जना कर्मचारी र 2 जना बिरामी गरी 30 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य निरीक्षक जयमोद ठाकुरले जानकारी दिनुभयो। त्यस्तै टेकुकै प्रयोगशालामा सोमबार राति गरिएको परीक्षणमा पर्साका अन्य 68 जना संक्रमण पुष्टि भएको ठाकुरले जानकारी दिनुभयो। वीरगंज 11, श्रीपुर विद्यापीठ माविमा स्वाब दिएका मध्ये 57 जना र जुद्ध मावि स्वाब दिएका मध्ये 11 जना गरी 68 जनामा संक्रमणको पुष्टि भएको हो। यसैगरी वीरगंज स्थित नारायणी अस्पतालको प्रयोगशालामा सोमबार राति गरिएको परीक्षणमा पनि पर्साकै 55 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य निरीक्षक ठाकुरले जानकारी दिनुभयो। संक्रमण पुष्टि भएका 55 जना मध्ये सबैभन्दा बढी पर्साको बौद्धरमाई नगरपालिकाका 25 जना रहेका छन्। बौद्धरमाई नगरपालिकाका 4 का मात्र 20 जना तथा वार्ड नम्बर 5, 6, 7, 8, 9 का 1-1 जना रहेका छन्। कन्ट्याक्ट ट्रेसिङका क्रममा गत साउन 30 गते बौद्धरमाई नगरपालिकाको स्वास्थ्य चौकीमा 77 जनाको स्वाब संकलन गरिएको मध्ये 25 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य निरीक्षक ठाकुरले जानकारी दिनुभयो। त्यस्तै जिल्ला प्रहरी कार्यालय पर्साका 5 वाडा प्रहरी कार्यालय बिर्ताका 2 गरी 7 जना प्रहरीमा पनि कोरोना संक्रमणको पुष्टि भएको छ। वीरगंज महानगरपालिका वार्ड नम्बर 10 मूर्ति चोकका 8 जना, वीरगंजको छपकैयाका 6 जना, वीरगंज 4 बिर्ताका 3 जना, नेशनल मेडिकल कलेजका 2 जना, वीरगंज 8, 11, 14 र 16 का 1-1 जनामा पनि संक्रमणको पुष्टि भएको स्वास्थ्य निरीक्षक ठाकुरले जानकारी दिनुभयो। सोमबार राति 153 जनामा संक्रमण पुष्टि भएसँगै पर्सा जिल्लामा संक्रमितको संख्या 1474 पुगेको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। साउनेता मात्र पर्सामा 1317 जनामा संक्रमणको पुष्टि भएको हो। सरकारले कोरोना रोकथाम, नियन्त्रण तथा उपचारका लागि आवश्यक व्यवस्था मिलाउन जिम्मा सम्बन्धित प्रमुख जिल्लाधिकारीलाई दिने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जिल्लाभरि वा जिल्लाको कुनै भागमा आवश्यकता अनुसार निषेधाज्ञा गर्ने जिम्मा स्थानीय प्रशासनलाई दिने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले स्थानीय प्रशासन ऐन 2028 को प्रयोग गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई अधिकार सुप्ने निर्णय गरिएको बताउनुभयो। निषेधाज्ञा गरिएको क्षेत्रका सरकारी तथा सार्वजनिक कार्यालयमा न्यूनतम कर्मचारीबाट काम गराउनु पर्ने र अन्य कर्मचारीले घरबाटै काम गर्ने व्यवस्था मिलाउनु पर्ने उहाँले बताउनुभयो। त्यस्तै सार्वजनिक सेवा सञ्चालन, पेशा व्यवसाय सञ्चालन र अन्तर्राष्ट्रिय सीमामा आवत जावत सबै प्रकारका भेला, सेमिनार, गोष्ठी लगायतका कुराहरूमा यस पूर्वका आदेशहरू पालन गराउन निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै मन्त्री परिषदले बाढी पहिरोमा परेर मृत्यु भएकाहरूको परिवारलाई सरकारले आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। बाढी पहिरोमा परेर मृत्यु भएको परिवारलाई 1 जनाको मृत्यु भएको भए 2 लाख र एकै परिवारमा 1 भन्दा बढीको मृत्यु भए प्रति व्यक्ति थप 1 लाखको दरले राहत उपलब्ध गराउने निर्णय गरेको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। बैठकले राजस्व बोर्डको अध्यक्षमा पूर्व सचिव महेश दाहाल र सदस्यमा पूर्व
सहसचिव निर्मल हरि अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। मन्त्री परिषद बैठकले बेल्जियमका लागि गहेन्द्र भण्डारी, पाकिस्तानका लागि तापस अधिकारी र जर्मनीको राजदूतमा राम काजी खड्कालाई नियुक्ति गरिएको जानकारी दिनुभयो। निषेधाज्ञा जारी गरेको अवस्थामा त्यस्ता स्थानभित्रका सबै सरकारी तथा सार्वजनिक कार्यालयहरू न्यूनतम मात्रामा कर्मचारी उपस्थित गराई कार्यालय सञ्चालन गर्ने र सो बाहेकका अन्य कर्मचारीलाई सुरक्षित रूपमा घरबाटै सम्पादन गर्न सकिने तोकिएका कार्यहरू गर्ने अथवा वर्क फ्रम होमको व्यवस्था सम्बन्धित कार्यालय प्रमुखले मिलाउने। त्यसै गरी सार्वजनिक आवागमन, पेसा व्यवसाय सञ्चालन, अन्तर्राष्ट्रिय सिमानामा आवत जावत, सबै प्रकारका बैठक, सेमिनार, गोष्ठी, तालिम, सम्मेलन, धार्मिक तथा सामाजिक क्रियाकलाप लगायतका विषयमा यस पूर्वका आदेशहरूद्वारा गरिएका व्यवस्थाहरू र जनस्वास्थ्य एवं सुरक्षाका मापदण्ड, क्वारेन्टिन र आइसोलेसन सम्बन्धी मापदण्ड, कन्ट्याक्ट ट्रेसिङ सम्बन्धी मापदण्ड तथा अन्य व्यवस्थाहरू कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारको सम्बन्धमा संक्रामक रोग ऐन 2020 बमोजिमका आदेशको अङ्ग भएकोले त्यस्ता सबै आदेश, मापदण्ड तथा व्यवस्थाहरूको पालना गर्ने गराउने कार्य कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC र सम्बन्धित मन्त्रालय एवं निकायहरूले प्रभावकारी रूपमा कार्यान्वयन गराउने, कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर र सम्बन्धित मन्त्रालयले सोको प्रभावकारी अनुगमन गर्ने, सो व्यवस्थाको प्रतिकूल काम कारबाही भएमा प्रमुख जिल्ला अधिकारीले कानुन बमोजिम तत्काल कारबाही गर्ने। नगद सहायता, विपदबाट घर बहाल आवास नष्ट भएका र खाद्यान्न बाली तथा जग्गा जमिन वा पसल व्यवसाय समेत नोक्सानी भई तत्काल गुजाराको लागि खाद्यान्न समेत नभएको वा दुवै अवस्थाका पीडित परिवारलाई यथाशीघ्र प्रति परिवार 5 जनासम्म सदस्य भएको परिवार भए रु 15,000 र 5 जनाभन्दा बढी सदस्य परिवार भएको भए रु 20,000 को दरले तत्काल सहायता उपलब्ध गराउने र आर्थिक सहयोगको सन्दर्भमा विपदका घटनामा परे खाद्यान्न र हाल बसोबास गरिरहेको घर पूर्ण रूपमा नष्ट भएमा वा पूर्ण नष्ट नभए तापनि सम्भावित खतराबाट जोडिन सुरक्षित स्थानमा नयाँ घर निर्माण गर्नुपर्ने भएमा त्यस्तो परिवारलाई प्रति परिवार रु 1 लाखसम्म आर्थिक सहयोग गर्ने। परराष्ट्र मन्त्रालयको एउटा प्रस्ताव छ जसमा राजदूतहरूको नियुक्ति छ। त्यसमा बेल्जियम र युरोपियन युनियनका लागि गहेन्द्र राज भण्डारी, पाकिस्तानका लागि तापस अधिकारी र जर्मनीका लागि रामकाजी खड्का हुनुहुन्छ। उहाँहरू तिनैजना परराष्ट्र मन्त्रालयको प्रोफेसनल कर्मचारी पदाधिकारीहरू हुनुहुन्छ। यो चाहिँ परराष्ट्र मन्त्रालयको राजदूत नियुक्ति सम्बन्धी प्रस्तावमा भएको निर्णय हो। रु 15,000 र त्यस्तै बैठकले विद्युत प्रसारण वितरण प्रणाली सुधारको एसियाली विकास बैंकबाट $200 मिलियन र नर्वे सरकारको तर्फबाट अमेरिकी डलर 35 मिलियन रुपियाँ बराबरको ऋण स्वीकार गर्ने निर्णय गरेको छ। उक्त रकम दक्षिण पूर्वी एसियाली मुलुकमा विद्युत व्यापार गर्न र प्रणाली सुधार गर्न उपयोग गरिने अर्थमन्त्री डाक्टर खतिवड़ाले जानकारी दिनुभयो। बैठकले अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 लाई स्वीकृत गर्ने निर्णय गरेको छ। राष्ट्रकवि माधव घिमिरेको 101 वर्षको उमेरमा निधन भएको छ। मंगलबार साँझ 5:55 घरमै निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। उनको विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तान गाउँमा जन्म भएको थियो। घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कृतवादी शैली अपनाएर साहित्य सृजना गर्ने साहित्यकारका रूपमा चिनिन्छ। उनको कविता, खण्डकाव्य, गीति नाटक र कथा, अनुवाद, लेख, प्रबन्ध जस्ता अनेकौं विधामा सृजना धेरै आइरहेका छन्।
रोहतकमा मंगलबार 35 जना कोरोना संक्रमित थपिएका छन्। केन्द्रीय प्रयोगशाला काठमाडौँका रिपोर्ट अनुसार रौतहटमा 13 जना महिला सहित 37 जनामा संक्रमण देखिएको हो। साउन 30 गते 150 जनाको स्वाब संकलन गरी परीक्षणका लागि पठाइएकोमा 80 जनाको रिपोर्ट आउँदा गौर नगरपालिकामा 27 र माधव नारायण नगरपालिकामा 5 तथा गरुडा कटहरिया र नेपाल प्रहरीका 1-1 जनामा संक्रमणको पुष्टि भएको जिल्ला जनस्वास्थ्य कार्यालय रोहतकका प्रवक्ता हरेन्द्र गुप्ताले बताउनुभयो। उहाँका अनुसार कन्ट्याक्ट ट्रेसिङका आधारमा स्याब संकलन गरेर परीक्षण गर्दा उनीहरूमा पोजिटिभ देखिएको हो। संकलित स्याब मध्ये 70 जनाको रिपोर्ट आउन अझै बाँकी छ। प्रवक्ता गुप्ताले भन्नुभयो, कन्ट्याक्ट ट्रेसिङ पछ्याउँदै जाँदा उनीहरूमा संक्रमण देखिएको हो। संक्रमितहरूलाई व्यवस्थित आइसोलेसनमा राख्नुको सट्टा होम आइसोलेसनमा राख्न दिने निर्णयको समुदायमा संक्रमण फैल्न खतरा झनै बढेको उहाँले बताउनुभयो। नेपालमा कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएको छ। भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको हो। मृत्यु हुनेमा काभ्रे, मोरङ, धनुषा, बाँके र कास्कीका 1-1 जना रहेका छन् भने तनहुँकी 1 महिला रहेकी छिन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 114 पुगेको छ। कर्मचारीमा कोरोना भाइरस संक्रमणको आशंकामा प्रेस काउन्सिल सचिवालय बन्द भएको छ। काउन्सिलका सूचना अधिकारी दीपक खनालले विज्ञप्ति सार्वजनिक गर्दै शुक्रबारसम्मका लागि कार्यालय बन्द रहने जानकारी दिएका हुन्। सूचना अधिकारी खनालका अनुसार काउन्सिलमा कार्यरत कर्मचारी र आन्तरिक अडिटरलाई समेत ज्वरो आउने, खोकी लाग्ने लक्षण देखिएपछि शुक्रबारसम्म बन्द गर्ने निर्णय गरेको मंगलबार बसेको काउन्सिल बोर्ड बैठकले गरेको हो। कर्मचारीको कोरोना परीक्षणका लागि स्याब दिएको र रिपोर्ट नआउँदासम्मका लागि कार्यालय बन्द भएको विज्ञप्तिमा उल्लेख छ। कार्यालय बन्द भए पनि उजुरी अनलाइनबाट लिने उहाँको भनाइ छ। आचार संहिताको अनुगमन भने निवासबाटै हुने खनालले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ। एकीकृत भन्सार चौकी जाँच चौकी आईसीपीमा भारतीय कर्मचारी र कामदार निषेध गरिएको छ। गत शुक्रबारदेखि आईसीपीमा भारतीय कर्मचारी र कामदार प्रवेशको पूर्ण रूपले कडाई गरिएको भन्सारका एजेन्टले बताएका छन्। वीरगञ्जमा निषेधाज्ञा भए पनि उनीहरू आईसीपी सुक्खा बन्दरगाह भन्सारमा आएर काम गर्दै आएका थिए। एजेन्टका भारतीय कर्मचारी मात्र 100 भन्दा बढी छन्। आईसीपी र सुक्खा बन्दरगाहका अधिकांश कामदार भारतीय हुन्। कोरोना संक्रमण वृद्धि हुन थालेदेखि नै भारतीय कर्मचारी र कामदारको प्रवेशमा रोक लगाइएको प्रमुख भन्सार अधिकृत गोपाल खत्रीले जानकारी दिनुभयो। भारतको बिहार लगायत मुम्बई, दिल्ली, कोलकाता, चेन्नई, बेंगलोर लगायतका केही शहरबाट मालवाहक सवारी आईसीपी हुँदै नेपाल प्रवेश गर्छन्। भारतमा पछिल्लो 1.5 महिनादेखि कोरोना संक्रमण तीव्र रूपमा फैलिएको छ। जानकारका अनुसार उताबाट आएका सामान, मालवाहक सवारी, चालक र सहचालकबाट कोरोना संक्रमण फैलिने उच्च सम्भावना रहेको छ। एजेन्टका अनुसार नाकामा डिसइन्फेक्ट गर्नुपर्ने ट्रकको चक्कामा स्प्रे र चालक र सहचालकको तात्काल मात्र लिएर छाड्ने गरिएको छ। वीरगञ्ज भन्सार एजेन्ट संघका एक उच्च अधिकारी सहित सुक्खा बन्दरगाहका चालक र स्टाफमा कोरोना संक्रमणको पुष्टि भएको छ। धनुषाको जनकपुर धामबाट 1 जना जनप्रतिनिधिको सरकारी मोटरसाइकल चोरी भएको छ। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 16बाट मोटरसाइकल चोरी भएको हो। धनुषाको कमला नगरपालिका वार्ड नम्बर 5 का अध्यक्ष शिवा पासवानले प्रयोग गर्दै आएको सरकारी प्रदेश 2-02001 B0059 नम्बरको सरकारी मोटरसाइकल जनकपुर धाम स्थित जलाद पुल नजिकबाट चोरी भएको हो। उनी जनकपुर स्थित घर आएको बेला सोमबार मध्यरातमै मोटरसाइकल चोरी भएको अध्यक्ष पासवानले जानकारी दिनुभयो। उहाँले औषधि किन्न आएको आफ्नै घर अगाडि राखेको मोटरसाइकल चोरी भयो। उहाँले भन्नुभयो, नयाँ घर भएको कारण मोटरसाइकल घरभित्र नलगी घर अगाडि बाहिर छाडेका थिए। बिहान उठ्दा मोटरसाइकल थिएन। सोही दिनदेखि खोजी गरिरहेको भए पनि भेटिएको छैन। जिल्ला प्रहरी कार्यालय धनुषामा मौखिक जानकारी गराए पनि बुधबार मोटरसाइकल चोरीको निवेदन दर्ता गराउने उहाँले बताउनुभयो। पालिकाले प्रयोगका लागि दिएको मोटरसाइकल चोरी भएको अध्यक्ष पासवानले मंगलबार जानकारी गराएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र कुमार सभानले बताउनुभयो।
कोरोना भाइरस संक्रमण पुष्टि भएका नेपाली कांग्रेस नवलपरासीका जिल्ला उपसभापति सुभाष चन्द्र गिरीको मृत्यु भएको छ। नवलपरासी सुस्ता पश्चिम घर भएका 38 वर्षीय गिरीको पाटन अस्पताल ललितपुरमा बिहान 6 बजे मृत्यु भएको हो। कोरोना संक्रमण देखिएपछि बुटवलको कोरोना अस्पतालबाट साउन 30 गते पाटन अस्पतालमा पुगेर भर्ना भएका गिरीको भेन्टिलेटरको सहायतामा उपचार भइरहेकोमा गए राति 11 बजेदेखि श्वास प्रश्वासमा समस्या आएको र बिहान 6 बजेतिर मृत्यु भएको अस्पतालमै रहेका कांग्रेसका सांसद देवेन्द्र राज कडेलले पुष्टि गर्नुभयो। गिरीको केही समय अगाडि युनिभर्सल मेडिकल कलेज भैरवामा पित्त थैलीको पत्थरीको शल्यक्रिया भएको थियो। त्यसपछि श्वास प्रश्वासमा समस्या देखिएको र पुनः मेडिकल कलेजमा जाँच गराउँदा निमोनिया देखिएपछि पीसीआर परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। त्यसपछि बुटवलको कोरोना अस्पतालमा एक दिन भर्ना भएर उपचार गराएका गिरीलाई थप उपचारका लागि पाटन अस्पताल लगिएको थियो। तत्कालीन फोरम लोकतान्त्रिकका नेता रहेका उनी कांग्रेससँगै एकीकरणपछि नेपाली कांग्रेसको उपसभापति भएका थिए। कोरोना भाइरस संक्रमणले प्रदेश 2 आक्रान्त भएको छ। प्रदेश 2 मा पछिल्लो समय दिनहुँ कोरोना संक्रमितको संख्या करिब 200 बढीले दरले बढिरहेको छ भने संक्रमणबाट मृतकको संख्या समेत 47 पुगेको छ। जटिल प्रकृतिका संक्रमितको संख्या समेत बढ्दै गएको छ। ती जटिल प्रकृतिका संक्रमितलाई आईसीयू र भेन्टिलेटर अति आवश्यक देखिएको छ। संक्रमितलाई आवश्यक परेको बेला भेन्टिलेटर नपाएर समेत धनुषामा कोरोना भाइरस संक्रमितको मृत्यु भएको घटना सार्वजनिक भएको थियो। भेन्टिलेटर लगायतका अन्य भौतिक पूर्वाधार तथा उपकरण नहुँदा कतिपय बिरामीको मृत्यु भएको डाक्टरले समेत स्वीकार गर्दै आएका छन्। तर भेन्टिलेटर हुँदा हुँदै पनि प्रदेश तथा स्थानीय सरकारले यस विषयमा आवश्यक जनशक्ति परिचालन गर्न नसक्दा अनाहतमै संक्रमितको मृत्यु हुने जोखिम बढेको छ। कोरोना संक्रमितको उपचारका लागि महोत्तरीको जलेश्वर अस्पतालमा भेन्टिलेटर जडान गरिएको छ। तर भेन्टिलेटर सेवा सञ्चालनका लागि जनशक्तिको अभावले भेन्टिलेटर सञ्चालन हुन सकेको छैन। सामाजिक विकास मन्त्रालयको सहयोगमा जलेश्वर अस्पतालमा 5 वटा भेन्टिलेटर जडान गरिएको हो। अहिले यो अस्पताल कोरोना संक्रमितको उपचारका लागि कोभिड-19 विशेष अस्पतालका रूपमा प्रयोग भइरहेको छ। 100 शैय्याको जलेश्वर अस्पतालमा अहिले 42 जना कोरोना संक्रमित आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 4 जनामा कोरोनाको लक्षण देखिएको अस्पतालले जनाएको छ। अस्पताल विकास समितिले आईसीयू सहित 5 वटा भेन्टिलेटर र अन्य उपकरण जडान गर्न 2 करोड 52 लाख खर्च भएको जनाएको छ। भेन्टिलेटर खरिदमा भ्रष्टाचार भएको भन्दै आलोचना पनि भइरहेको छ। आर्थिक प्रलोभनमा भारतबाट आउने कामदारलाई नेपाल प्रवेश गराएको उजुरी गृह मन्त्रालयमा पुगेपछि सशस्त्र प्रहरी बल 12 नम्बर गणका प्रमुख दिग्विजय अधिकारी जिम्मेवारीबाट हटाइएका छन्। सशस्त्र प्रहरी बलको मुख्यालयले सुवेदीलाई हटाएर उनको ठाउँमा रविन्द्रराज कर्णजीतलाई सरुवा गरेको हो। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी राजु अर्यालले भने सरुवाको कारणबारे अन्य विज्ञता जनाएका छन्। सुवेदीले भारतबाट लकडाउनको अवधिमा नेपाल प्रवेश गरेका कामदारबाट प्रति व्यक्ति 1500 रुपियाँ कमिसन लिएको अभियोग छ। त्यसबारे सशस्त्र प्रहरीले अनुसन्धान गरिरहेको छ। भारतको मध्य प्रदेशमा बनेको न्यून चापीय क्षेत्रको सामान्य प्रभाव नेपालमा परेको कारण देशभर वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसून न्यून चापीय रेखा नेपालको दक्षिणतर्फ रहेको छ। देशभर अधिकांशदेखि सामान्य बदलीको अवस्था रहेको छ भने बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली तथा आसपासका भूभागका केही स्थानमा वर्षा भएको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेशका र सुदूरपश्चिम प्रदेशका केही स्थानमा 3 दिन भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। विभागले भारी वर्षाको सम्भावना रहेको क्षेत्रमा नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भूक्षय हुने, पहिरो जाने, ढल र पानीको राम्रो निकास नभएको ठाउँमा डुबान हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। सशस्त्र प्रहरीको चितवन भण्डारा स्थित गणका 42 प्रहरी सहित जिल्लामा एकै दिन 46 जनामा कोरोना संक्रमण देखिएको छ। भरतपुरमा रहेको कोभिड-19 परीक्षण प्रयोगशालाले सोमबार राति थप संक्रमितको संख्या सार्वजनिक गरेको हो। प्रयोगशालाका अनुसार 355 वटा नमूना परीक्षण गर्दा 50 वटामा संक्रमण भेटिएको थियो। तीमध्ये राप्ती नगरपालिका 6 को प्रहरी क्वारेन्टाइनका 2 महिला सहित 42 र भरतपुर महानगरपालिका 4 महिला छन्।
बाँकी मकवानपुर की एक महिला, बारा की एक महिला र पुरुष तथा गोरखा की एक महिला हुन्। उनीहरू भरतपुरकै अस्पतालहरूमा उपचार गराउने आएका बिरामी हुन्। चितवनमा एकै दिन थपिएका बिरामीको संख्या अहिलेसम्मकै बढ्यो। सशस्त्र प्रहरीको भण्डारा स्थित गनमा मात्र 50 जना संक्रमित रहेका छन्। अहिले 8 संक्रमित भइसकेका छन्। अहिले 8 जना संक्रमण भेटिएपछि 60 जनाको स्वाब संकलन गरेर पठाएकोमा थप 42 जनामा संक्रमण भेटिएको गणका प्रमुख डीआईजी मनदीप श्रेष्ठले भन्नुभयो। अहिलेसम्म चितवनमा संक्रमितको संख्या 255 पुगेको छ। भरतपुरको सरकारी अस्पतालका बेडहरू भरिसकेको अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले बताउनुभयो। उहाँका अनुसार सोमबारसम्म मात्रै अस्पताल बाहिर 30 संक्रमित होम आइसोलेसनमा छन्। सुत्केरी हुन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान आएकी गर्भवती सहित 3 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। प्रतिष्ठानको प्रसूति विभागमा सुत्केरी गराउन आएकी धनुषाकी 29 वर्षीय महिलामा कोरोना संक्रमण देखिएको प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले बताउनुभयो। प्रतिष्ठानको प्रसूति विभागमा पाठेघरको शल्यक्रिया गर्न भर्ना भएकी अर्की 35 वर्षीय महिला र शिशु वार्डकी स्टाफ नर्सलाई समेत कोरोना पुष्टि भएको डाक्टर सापकोटाले बताउनुभयो। प्रतिष्ठानको शिशु वार्डमा कार्यरत नर्सको भने कन्ट्याक्ट ट्रेसिङका आधारमा पीसीआर परीक्षण गरिएको थियो। यस अगाडि प्रतिष्ठानमा कार्यरत 6 नर्स र 2 डाक्टरमा कोरोना पुष्टि भएको थियो। गर्भवती सहित 3 जनालाई उपचारका लागि मंगलबार कोभिड अस्पतालमा भर्ना गरिएको छ। प्रसूति वार्डमा भने सेनिटाइज गरिएको डाक्टर सापकोटाले बताउनुभयो। बिरामी संक्रमित भएका स्थानबाट पीसीआर चेक नगरी पठाउने गरेका कारण बीपी प्रतिष्ठानमा समेत कोरोनाको जोखिम बढेको छ। सर्वोच्च अदालतका थप 1 कर्मचारीमा कोरोना संक्रमण देखिएको छ। अदालतमा सेवाग्राही संघको सम्पर्कमा रहेर काम गर्नुपर्ने 180 जनाको स्वाब परीक्षण गर्दा मंगलबार 1 जना कोरोना संक्रमणको पुष्टि भएको सर्वोच्च अदालत स्रोतले जानकारी दिएको छ। सर्वोच्चमा गत शनिबार संकलन गरिएको स्वाबको मंगलबार रिपोर्ट आएको। संक्रमित व्यक्ति इजलासमा बस्ने कर्मचारी हुन्। यो सँगै सर्वोच्च अदालतमा कोरोना संक्रमितको संख्या 3 पुगेको छ। यसअघि 1 जना गाडी चालक र 1 जना न्यायाधीशको सहयोगीमा कोरोना संक्रमण देखिएको छ। कोरोना महामारीको त्रास बढेसँगै अघिल्लो हप्तादेखि सर्वोच्च अदालतले बन्दाबन्दी, प्रत्यक्षीकरण रिट र अरू केही जरुरी मुद्दाहरू तथा पेशी तारिख दिने जस्ता काम मात्र सञ्चालन गरेर अरू काम रोकेको छ। तर अहिले पनि पेशी तारिख लिन र सार्वजनिक चासोका विषयमा रिट लिएर सर्वोच्च अदालत आउनेको संख्या धेरै छ। इजलासकै कर्मचारीमा कोरोना संक्रमण देखिएपछि सर्वोच्चका कर्मचारीमा त्रास देखिएको छ। बाँके र बर्दियाका थप 13 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जमा पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 10 जना, खजुरा गाउँपालिका 3 र 1 जना 3 का 1 जना पुरुष र बर्दियाको गोलरिया नगरपालिकाका 2 जना पुरुषमा कोरोना भाइरस पुष्टि भएको भेरी अस्पतालको ले मंगलबार दिउँसो 3 बजे अद्यावधिक गरेको तथ्याङ्क अनुसार नेपालगञ्जको वाडा नम्बर 1, 3, 4, 5, 6, 7, 10 र 13 का 5 वर्षदेखि 52 वर्ष उमेरका 4 जना महिला र 6 जना पुरुषमा कोरोना देखिएको। 550 जनाको स्वाब परीक्षण हुँदा बाँकेमा 11 र बर्दियामा 2 जना तथा सुर्खेतका वीरेन्द्रनगरका 1 जना गरी 14 जनाको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। प्रदेश जनस्वास्थ्य निर्देशनालय बुटवलको तथ्याङ्क अनुसार मंगलबार दिउँसोसम्म बाँकेमा कोरोना संक्रमितको संख्या 785 पुगेको छ। मंगलबार बिहान मात्र नेपालगञ्ज मेडिकल कलेजमा उपचाररत 62 वर्षीय पुरुष सहित बाँकेका 4 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। त्यस्तै 468 जना निको भएर अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। बाँकेमा कोरोना संक्रमण समुदाय स्तरमा फैलिसकेपछि दैनिक जसो कोरोना संक्रमितको संख्या उकालो लागिरहेको छ। सप्तरीमा तेस्रो पटक निषेधाज्ञाको समय थप गरिएको छ। पछिल्लो पटक आगामी भदौ 15 गतेसम्मका लागि निषेधाज्ञा जारी राख्ने निर्णय भएको छ। जिल्ला प्रशासन कार्यालयमा मंगलबार बसेको जिल्लाका प्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, नागरिक समाजका प्रतिनिधि, जिल्ला संकट व्यवस्थापन केन्द्रका पदाधिकारीको संयुक्त बैठकले गरेको सिफारिसको आधारमा
भदौ 15 गते राति 11 बजेसम्मका लागि निषेधाज्ञा थप गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्यले जानकारी दिनुभयो। जिल्लामा सक्रिय संक्रमितको संख्या 200 भन्दा बढी रहेको र जिल्लाको विभिन्न स्थानमा संक्रमितको संख्या बढिरहेको हुँदा निषेधाज्ञा थप गरिएको आचार्यले बताउनुभयो। सप्तरीमा यसअघि 12 साउनदेखि 26 साउनसम्म र 26 साउनदेखि 2 भदौसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। अब आर्थिक समाचार। सुनको मूल्य उकालो लागेर फेरि 1 लाख माथि पुगेको छ। अन्तर्राष्ट्रिय बजार पछ्याउँदै मंगलबार स्थानीय बजारमा छापामाल सुनको मूल्य तोलामा 2200 दरले उकालो लागेर 1,04,00,000 कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार भने 200 ले घटेर 98,200 मा कारोबार भएको थियो। यसअघि साउन 23 गते हालसम्मकै उच्च 1,03,500 मा कारोबार भएको थियो। त्यस्तै मंगलबार चाँदीको मूल्य पनि तोलामा 65 ले वृद्धि भएको भएर 1380 कायम भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा यति बेला सुन प्रति सन् 2008 डलर हाराहारीमा कारोबार भइरहेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी आइसोलेसनमा बसेका छन्। गभर्नर अधिकारी कोरोना संक्रमितसँग सम्पर्क आएपछि गत आइतबारदेखि नै घरमै आइसोलेसनमा बसेका हुन्। गभर्नर अधिकारीले संक्रमितसँग सम्पर्कमा आएपछि आइसोलेसनमा बसेर घरबाटै काम गरिरहेको राष्ट्र बैंकका एक उच्च अधिकारीले जानकारी दिएको छ। संक्रमितसँगै सम्पर्कमा आउनु भन्दा अगाडि गभर्नर सहित राष्ट्र बैंकका अधिकांश कर्मचारीहरूको कोरोना परीक्षण भइसकेको थियो। गभर्नर अधिकारी अझै केही दिन घरबाटै काम गर्ने बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 27 लाख नाघेको छ। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार समग्र संक्रमितको संख्या 27,02,743 पुगेको हो। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोना भाइरसका 55,079 नयाँ संक्रमित फेला परेका हुन्। भारतमा कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या पनि 51,797 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोना भाइरसको कारण 876 जनाको मृत्यु भएको हो। अमेरिका र ब्राजिल पछि भारतमा कोरोना भाइरसबाट सबैभन्दा प्रभावित बनेको मुलुक हो। अहिलेसम्म भारतमा 19,77,780 जना संक्रमित निको वा डिस्चार्ज भइसकेका छन्। सिंगापुरले कोरोना भाइरसका कारण ह्रास आएको अर्थतन्त्रमा सुधार ल्याउनको लागि भन्दै 5 अर्ब 80 करोड अमेरिकी डलर बराबरको राहत प्याकेजको घोषणा गरेको छ। सिंगापुरका प्रधानमन्त्रीले गत मार्च महिनामा नै सुरु गरेको सो प्याकेज बारे मंगलबार जानकारी दिएको समाचारमा जनाइएको छ। साउथ चाइना मर्निङ पोस्टले जनाए अनुसार सिंगापुरमा ह्रास आएको अर्थतन्त्रको सुधारका लागि भन्दै यहाँको सरकारले घोषणा गरेको हो। आर्थिक प्याकेजको कार्यक्रम अगाडि मार्च महिनासम्मका लागि भएको बताइएको छ। सिंगापुरका उप प्रधानमन्त्री तथा अर्थमन्त्री हङ स्विङ कायतले यो आर्थिक प्याकेजले यहाँका कम्पनीहरूलाई आफ्नो आर्थिक क्रियाकलापहरू गर्न तथा रोजगारमा असर परेका नागरिकलाई पुनः काममा बोलाउन पनि सहयोग पुग्न सक्ने अपेक्षा गरिएको बताउनुभयो। साउथ चाइना मर्निङ पोस्टले दिएको जानकारी अनुसार यहाँको पछिल्लो समयको बेरोजगार दरमा पनि वृद्धि देखिएको छ। यहाँ पछिल्लो महिना 2.9% मा बेरोजगार दर पुगेको छ। यो दर यसै वर्षको जनवरीदेखि मार्चसम्मको भन्दा धेरै हो। त्यस अवधिमा यहाँको बेरोजगार दर 2.4% मात्र थियो। प्रधानमन्त्री कायतले सिंगापुर सरकारले यो राहतको कार्यक्रम मार्च महिनादेखि सुरु भएर आगामी वर्षको मार्चसम्मका लागि गरेको हो। यस अवधिमा यहाँ आर्थिक क्रियाकलापहरूलाई चलायमान बनाउन र उद्योग तथा कल कारखानाहरू गुमेका रोजगारहरू पुनः स्थापना गर्न देशका उद्योग सञ्चालकहरूले पनि यो कोषको उपयोग गर्न सक्नेछन्। यो रकम यहाँको हवाई उड्डानका साथै पर्यटन क्षेत्र र मजदुरहरूको ज्याला आदिका लागि पनि उपलब्ध गराइने उहाँले बताउनुभयो। विश्वको अर्थतन्त्रमा कोरोना
भाइरसको महामारीले असर गरेसँगै यसको प्रभाव सिङ्गापुरमा पनि परेको छ। यहाँको अर्थतन्त्रलाई ध्वस्त हुन नदिन सरकारले यो प्रस्ताव गरेको बताइएको छ। क्यानाडाका अर्थमन्त्री बिल मोर्नीले आफू निकट सम्बन्ध रहेको एक सामाजिक संस्थालाई सरकारी कार्यक्रम दिलाउन भूमिका खेलेको आरोपमा छानबिन हुन थालेपछि राजीनामा दिनुभएको छ। प्रधानमन्त्री जस्टिन ट्रुडोको छविमै आँच आउने अवस्था सिर्जना भएपछि उहाँले मन्त्री सहित सांसद पदबाट पनि राजीनामा दिनुभएको समाचारमा जनाइएको छ। अहिले मन्त्री मोर्नीका परिवारका सदस्यसँग डब्ल्यू च्यारिटी नामको संस्थाको सम्बन्धमा अनुसन्धान सुरु भएको छ र प्रारम्भिक विवरणमा च्यारिटीसँग सम्बन्ध रहेका प्रमाणहरू सार्वजनिक भएका छन्। सरकारी अनुदान प्राप्त विद्यार्थी स्वयंसेवी कार्यक्रमका लागि डब्ल्यू च्यारिटीलाई 67 करोड अमेरिकी डलर को एक कार्यक्रम सञ्चालनको जिम्मेवारी दिएको थियो। मन्त्री मोर्नीले आफू विभिन्न भ्रमणका क्रममा डब्ल्यू च्यारिटी यातायात खर्च बुझेको स्वीकार गर्नुभएको छ। उहाँले संवाददाताहरूलाई भन्नुभयो, म क्यानाडाको अर्थमन्त्री र सांसद पद दुवैबाट राजीनामा दिँदैछु। अब खेलकुद समाचार। कोरोना भाइरसको संकट बीच आयोजना हुन लागेको इन्डियन प्रिमियर लिग आईपीएल को 13औं संस्करणको नयाँ मुख्य प्रायोजक भेटिएको छ। चिनिया कम्पनी भिभो हटेपछि फ्यान्टिस स्पोर्ट कम्पनी ड्रिम 11 ले 222 करोड भारतीय रुपियाँमा नयाँ अधिकार खरिद गरेको हो। यो रकम भिभो वार्षिक 440 करोड भन्दा 218 करोड रुपियाँले कम हो। बोर्डले कोरोना भाइरसको कारण जारी लकडाउनका कारण बजारको स्थितिलाई मध्यान राख्दै प्रायोजनको रकम 100 करोड रुपियाँ कम गरेको थियो। मुख्य प्रायोजन अधिकारको होडमा टाटा समूह, बायोजू जस्ता प्रमुख कम्पनी पनि सामेल थिए। आईपीएल यो वर्ष सेप्टेम्बर 19 देखि नोभेम्बर 10 सम्म संयुक्त अरब इमिरेट्समा हुँदैछ। इन्टर मिलान युरोपा लिगको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा शाख्तर डोनेट्स्कलाई 5-0 गोल अन्तरले हराउँदै इन्टर मिलान फाइनलमा प्रवेश गरेको हो। जर्मनीमा भएको खेलमा इन्टर मिलानको जितमा मार्टिनेज र रोमेलु लुकाकुले 2-2 गोल गरे। एक गोल डानिलोले गरे। खेलको 19औं मिनेटमा निकालो बरेलाको पासमा मार्टिने प्रहार गरेको पहिलो प्रहारलाई शाख्तरले गोलकिपरले बचाएका थिए। त्यसपछि पनि मार्टिनले दोस्रो प्रयासमा गोल गरे। इन्टर मिलान 9 वर्षपछि युरोपा लिगको उपाधि उचाल्न योजना रहेको छ। अब उसले उपाधिका लागि स्पेनिस क्लब सेभिल्लासँग शुक्रबार खेल्नेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।